Hello students, आज हामी क्लास 6 को साइन्स सेपरेसन अफ सब्सटेन्सेस लेसन नम्बर 1 पढ्नेवाला छौँ। ओके, तपाईँले के सब्सटेन्सेसहरू है अब देख्नुहुँदैछ पिक्चर्समा है। यसलाई चाहिँ सेपरेट अब डिफ्रेन्ट ग्रुपमा सेपरेट गर्नुपर्ने रहेछ। जस्तै एक्टिभिटी रहेछ, लेट्स ट्राई एन्ड सेपरेट कम्पोनेन्ट्स फ्रम डिफ्रेन्ट मिक्सचर्स। सो यो डिफ्रेन्ट मिक्सचर्सहरू रहेछ, यहाँबाट चाहिँ हामीले के गर्नु, आफ्नो आफ्नो कम्पोनेन्ट है आफ्नो आफ्नो जग्गामा आफै ग्रुप भएर सेपरेट गर्नुपर्ने रहेछ है। त्यस्तै प्रकारले यहाँनिर के भन्दैछ, हाउ वुड यु सेपरेट द व्हाइट ह्याङ्गर्स फ्रम द अदर कलर्स अरे। सो यहाँनिर सबै कलर भएको ह्याङ्गर मिक्स छ है, यहाँबाट चाहिँ तपाईँले व्हाइट ह्याङ्गर मात्रै सेपरेट गर्नुपर्दो रहेछ। त्यस्तै प्रकारले यहाँनिर हाउ वुड यु सेपरेट द रेड बल्स फ्रम द अदर कलर। तपाईँले रेड बल मात्रै, अरू कलर यति बेसी कलर मिक्स छ, यहाँबाट चाहिँ तपाईँले रेड बल मात्रै छुट्याउनु पर्ने रहेछ है। तपाईँले कसरी गर्नुहुन्छ भन्दैछ। In both cases, we use our hand to separate the parts because the parts are large enough to see and separate. So के हुँदैछ, हामीले दुईटै पार्टमा ह्याङ्गर छुटाउँदा पनि बल छुटाउँदा पनि के गर्छ, हामीले हाम्रो ह्यान्डको युज गर्छ है। किनभने यो पार्ट्सहरू के छ, ह्याङ्गर भयो बलहरू भयो ठुलो ठुलो छ, अन्त हामीले मजाले देख्नु पनि सक्छ, अन्त त्यसलाई सेपरेट गर्नु पनि सजिलो पर्छ। त्यस कारणले द प्रोसेस अफ सेपरेसन इज नोन एज ह्यान्ड पिकिङ। सो यो सेपरेसन गर्ने प्रोसेसलाई के भन्दो रहेछ, हातले सेपरेसन गर्ने प्रोसेसलाई के भन्दो रहेछ, ह्यान्ड पिकिङ। Look at the example that follow. Can we use the process of hand picking to separate the different components of the mixture? So हामीले कतिवटा मिक्सचर्सहरू दिएको रहेछ है, त्यो चाहिँ हामीले ह्यान्ड पिकिङ मेथड युज गर्नु सक्छ त्यो मिक्सचर सेपरेट गर्नु भन्दैछ। जस्तै डिफ्रेन्ट मिक्सचर्सहरू के रहेछ, कर्न कब है, हाउ वुड यु सेपरेट द कर्न सिड फ्रम कर्न कब। सो यो कर्न कब है, यो तपाईँले खोज्दा देख्नुहुन्छ नि मकैको त्यो बिचको, त्यहाँबाट चाहिँ हामीले कर्न सेपरेट गर्नुपर्ने रहेछ है, कर्न सिड मकैको दाना। सो यो चाहिँ कसरी सेपरेट गर्नुहुन्छ तपाईँले भन्दैछ। त्यस्तै प्रकारले नेक्स्टमा के रहेछ, विट सिड कभर्ड विथ द हस्क आर कल विट ग्रेन्स। सो यो विटको सिड हुन्छ नि, जुन चाहिँलाई चाहिँ बाहिरबाट हस्क कभरले कभर गरेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्दो रहेछ, विट ग्रेन्स भन्दो रहेछ। त्यस्तै प्रकारले हाउ वुड यु सेपरेट विट सिड फ्रम दि हस्क। सो हामीले यो सिड चाहिँ नि होइन, यो हस्कबाट कसरी सेपरेट गर्छ अरे। जस्तै अघि हामीले ह्यान्ड पिकिङ मेथड युज गऱ्यो है, ह्याङ्गर छुट्याउनु बल छुट्याउनु, त्यस्तै प्रकारले यो चाहिँ हामीले कसरी छुट्याउँछ अरे। त्यस्तै प्रकारले थर्ड मिक्सचर चाहिँ के रहेछ, दिस इज फ्लोर आँटा विथ अ लट अफ स्मल स्टोन इन इट। यो चाहिँ आँटा अरे, यसमा चाहिँ सानो सानो ढुङ्गाहरू पुरा छ अरे। हाउ वुड यु सेपरेट द स्मल स्टोन्स फ्रम दि फ्लोर। सो तपाईँले यहाँबाट चाहिँ यो स्टोन चाहिँ कसरी छुट्याउनुहुन्छ यो आँटाबाट भन्दैछ। लेट्स अस लुक अगेन एट द थ्री मिक्सचर द्याट निड टु बी सेपरेटेड। अघि हामीले तिनवटा मिक्सचर गरेँ, त्यो जुन चाहिँ हामीले सेपरेट गर्नुपर्ने है। एउटा चाहिँ मकैको दाना चाहिँ मकैको त्यो ढोडबाट छुट्याउनु पर्ने, अर्को चाहिँ विट है, विट चाहिँ हामीले त्यसको के गर्नु पऱ्यो, हस्क खोलबाट निकाल्नु पर्ने, अर्को चाहिँ आँटाबाट ढुङ्गा छान्नुपर्ने। तिनवटा मिक्सचर है, हेर्नुहोस् तिनवटा मिक्सचर। सो यहाँनिर के भन्दैछ, क्यान ह्यान्ड पिकिङ बी युज टु सेपरेट द कम्पोनेन्ट्स अफ अल द मिक्सचर। सो यो सबै मिक्सचरमा सेपरेट गर्नु हामीले हाम्रो ह्यान्ड पिकिङ मेथड युज गर्न सक्छ भन्दैछ। If we used hand picking, it would take very long to separate the mixture into parts. हामीले ह्यान्ड युज गर्नु सक्दै रहेछ, तर के हुन्छ, ह्यान्ड युज गर्दाखेरि चाहिँ त्यो पुरा लामो समयको लागि हामीले लामो समयमा सक्छ, पुरा टाइम लाग्छ अरे हो। त्यसै प्रकारले चाहिँ के हो यहाँनिर, there are other ways of separating the components of each of the mixture which are faster and more effective. सो हामीले चाहिँ के गर्छ, त्यसै कारणले चाहिँ अरू तरिका छ अरे यो मिक्सचर्सहरूलाई चाहिँ छुट्याउनु लागि, जुन चाहिँले चाहिँ हाम्रो काम बडा सजिलो पार्छ अनि छिटो पनि हुन्छ है। अनि इफेक्टिभ भनेको लाइक त्यो टक्कै टुङ्गामा पर्फेक्टली पनि हुन्छ। ओके, थ्रेसिङ। सो थ्रेसिङ एउटा प्रोसेस हो, सेपरेसनको प्रोसेस हो है। सो थ्रेसिङ चाहिँ फर्स्ट हामी हेरौँ थ्रेसिङ कसरी गर्छ है। थ्रेसिङ भनेको के रहेछ, यहाँनिर के को भिडियो रहेछ, थ्रेसिङ अफ राइस। सो हामीले यो धानहरू निकाल्छ नि, चामलहरू, सो हो त्यसको भिडियो रहेछ, त्यो चाहिँ कसरी सेपरेट गर्छ है।
अझ केही अर्को पर्दैन ठुल्का डाला आउँछ नि टिभी बनाउने यही पनि अघि लाने पछि लाने यही तिउन झाने त कहाँ पाइन्छ नभए तिउन झान होला त्यसले त घस्नु पोहोर भयो न भने घसिँदै थियो ओके सो तपाईँले यो थ्रेसिङ देख्नुभयो है थ्रेसिङ भन्ने कस्तो प्रकारले गर्दो रहेछ त्यो त्यो सिड भएको लाइक खोल खोस्टासँगै भएकोलाई चाहिँ के हुन्छ पुरा डन्ठाले कुट्दै त्यसै तपाईँको गाउँ बस्तीहरूतिर जाँदा पनि तपाईँले देख्नु भएको होला है यो तोरीहरू पनि त्यसरी गर्छ है त्यस्तै प्रकारले यहाँनिर यो चाहिँ हामीले धान निकालेको रहेछ है The method used to separate corn seeds from the corn cob is called threshing. So, मकै पनि त्यसरी नै निकाल्दो रहेछ है उसको मकैको दाना पनि त्यो उसको मेन डोरबाट यसरी नै निकाल्दो रहेछ कुटेर है त्यसलाई मारेर निकाल्छ त्यसलाई त्यो मेथडलाई के भन्छ थ्रेसिङ भन्दो रहेछ Apart from corn, other grains like rice are also separated using threshing. यो मकै मात्रै नभएर है धानहरू पनि यसरी थ्रेसिङ गरेर निकाल्दो रहेछ During threshing of rice, the farmer beat the stalk on the hard surface. As a result, the seed of the grain separate from the stalk. So, when I give the threshing, magic in the rice stalk with grains. So, धान यस्तो प्रकारले हुन्छ जब यो धान काट्छ धानको बोट काट्छ त्यहाँदेखि मान्छेले यसरी बिटा पारेर चाहिँ यसलाई कुनै हार्ड सर्फेसमा तल कुनै एउटा करामा चाहिँ के गर्छ पिट्छ कि त्यो पिट्दाखेरि के हुन्छ त्यो दाना चाहिँ त्यो आफ्नो बोटबाट चाहिँ झर्छ त्यो मेथडलाई के भन्दो रहेछ थ्रेसिङ भन्दो रहेछ ल अब अर्को के रहेछ प्रोसेस विनोइङ हामीले थ्रेसिङ सक्यो अब विनोइङ हाम्रो विनोइङ विन भनेको अलिकति विन भन्दा हामीले के हिन्ट पाउँछ विन्ड है हावाले ओके सो हामी यो विनोइङ प्रोसेसहरूमै कस्तो रहेछ विनोइङ अफ विट चाहिँ कसरी गर्दो रहेछ विनोइङ गर्दो रहेछ है अघि हामीले विट पढ्यो नि तपाईँले यहाँ देख्नुभयो के रहेछ विन्डकै काम रहेछ विनोइङ भनेको चाहिँ छान्नु अब जस्तै हावाले चाहिँ के लान्छ त्यो धुलो सबै त्यो खोस्टाहरू हल्का हुन्छ त्यो सबै लगेर जान्छ अनि त्यो मेन विटको दानाहरू चाहिँ हेभी हुन्छ त्यो चाहिँ भुइँमा आएर झर्छ है सो विनोइङ द मेथड युज टु सेपरेट द विट सिड फ्रम द हस्क इज कल्ड विनोइङ सो विटको सिडलाई चाहिँ उसको हस्क खोलबाट निकाल्नु लागि चाहिँ के गर्दो रहेछ विनोइङ गर्दो रहेछ है During winnowing, part of the mixture are separated by the wind. जस्तै मैले भन्यो के हो विनोइङ गर्दाखेरि चाहिँ त्यो मिक्सचर चाहिँ आफै दुईटा भागमा छुटिँदो रहेछ है The grain falls directly below and the husk falls further away. सो यहाँ के हुँदो रहेछ ग्रेन त्यो जुन चाहिँ विट हुन्छ नि त्यो मेन सिड चाहिँ के हुन्छ भुइँमा डाइरेक्टली छेउमै झर्दो रहेछ है वेरस यो हस्क चाहिँ त्यसको खोल चाहिँ के हुन्छ अलिक टाढो गएर हावाले टाढो बगाएर लाँदो रहेछ think why does this happen so just सोच्नु यो चाहिँ किन हुन्छ होला यो कसरी हुन्छ भनेर जस्ट सोच्नुस् त तपाईहरु किन हुन्छ होला कि त्यो ग्रेन मात्रै त्यहाँ झर्छ अन्त त्यो हस्क अलिक उतापट्टि फर्दर गएर झर्छ किन होला किन रहेछ the husk is lighter and so is blown further away by the wind the grain are heavier and so fall directly below मैले भनेको चाहिँ किन हुँदै रहेछ त्यसरी हस्क चाहिँ पुरा हल्का हुन्छ त्यो खोल चाहिँ हल्का हुनेको कारण के गर्छ हस्क चाहिँ अलिक टाढो गएर झर्छ त्यो ग्रेन चाहिँ गरम भएकोले गर्दाखेरि ग्रेन चाहिँ सिधा हाम्रै छेउमा झर्छ अब अर्को मेथड के रहेछ सिभिङ सो सिभिङ जस्तै हामीले विनोइङ हेऱ्यो है थ्रेसिङ हेऱ्यो अब सिभिङ चाहिँ कसरी गर्दो रहेछ हेरौँ ल सिभिङ फ्लोर अरे
सिविङ फ्लोर, फ्लोर भनेको आटा। सिविङ भनेको हेर्नुहोस्, तपाईँले देख्नुभयो है, बुझ्नुभयो होला नि सिविङ भनेको के रहेछ। सिविङ भनेको चाल्नु है। हामीले किन चाल्छ कुनै कुरा, अब जस्तै आटाहरू लिएर आयो भने हामीले घरमा के भन्छ, चालेर खानुपर्छ है भन्छ। किन चाल्छ होला, किनकि हामीले के गर्छ, त्यो चाले पनि जति पनि मैला पार्टिकल्स, ठुलो ठुलो ढुङ्गाहरू के पार्टिकल्सहरू पसेको हुन्छ, बाई मिस्टेक पसेको हुन्छ है आटाहरूतिर, त्यो चाहिँ अलग्गै छुट्टिन सकोस्। किनभने सिविङ है यो उयसमा के हुन्छ, सानो सानो दुलो हुन्छ जसबाट त्यो ठुल्ठुलो पार्टिकल्सहरू चाहिँ के हुन्छ, त्यसको भित्रबाट जानु सक्दैन। The method used to separate flour from its impurities. Example, stone is called sieving. जस्तै मैले भन्यो, जुन चाहिँ यो मेथड चाहिँ सिविङ भन्ने मेथड चाहिँ कसो रहेछ, जुन चाहिँ इम्प्योरिटिजहरू है, अब सपोज आटामा ढुङ्गा हालेको त्यो त एउटा इम्प्योर हो नि त होइन। अब ढुङ्गा एउटा इम्प्योर भयो, हामीले खानु नहुने कुरा भयो है, त्यो सेपरेट गर्नु लागि चाहिँ चाल्दाखेरि चाहिँ त्यो चाल्नुलाई चाहिँ भन्दो रहेछ सिविङ भन्दो रहेछ। Sieving is used to remove very small particles from a mixture. So sieving चाहिँ के हो, एउटा यस्तो मेथड हो जहाँ सानो सानो पार्टिकल्सहरू चाहिँ हामीले सेपरेट गर्नु सक्छ है कुनै मिक्सचरबाट। Look at the picture and discuss how the small stones are separated from the floored आटा। सो यो पिक्चर हेर्नुहोस् अरे होइन, यसमा चाहिँ हेरेर चाहिँ कसरी सानो स्टोन्सहरू चाहिँ सेपरेट हुन्छ आटाबाट भन्छ, आटाबाट। सो जस्ट इमेजिन गर्नुहोस्, यहाँनिर के हुन्छ, चाल्दै तपाईँहरूले पनि कहिले कहिले घरमा चालेकै होइन आटाहरू है, चाल्दाखेरि के हुन्छ, यो जुन चाहिँ सिविङ गर्ने त्यो नेट हुन्छ त्यो चाहिँ त्यसको दुलो पुरा सानो हुन्छ, त्यहाँबाट चाहिँ एउटा स्टोन चाहिँ के हुन्छ, स्टोन अलिक ठुलो ठुलो हुन्छ है, त्यस कारणले स्टोन चाहिँ यसको थ्रु पास गर्न सक्दैन, त्यही कारणले स्टोन अलग्गै माथि छुट्टिन्छ। जुन चाहिँ प्योर सानो आटाहरू चाहिँ पुरा माइन्युट सानो सानो हुन्छ होइन, सो त्यो आटा चाहिँ गएर चाहिँ तल बास्केटमा प्योर भएर बस्छ। The small particles stone remains in the sieve and the flour without the particle fall into the container below. ओके, मैले भनेको जस्तै के हो, त्यो ढुङ्गा चाहिँ टक्कै माथि सिविङ त्यो उसमै बस्छ है, सिभ गर्ने त्यो उसमै बस्छ है, वेयरएज त्यो फ्लोर आटा चाहिँ गएर के हुन्छ, तल गएर कन्टेनरमा बस्छ। यहाँनिर सिभ्स, यसलाई चाहिँ के भन्दो रहेछ, यो सिविङ चाहिँ एउटा प्रोसेस हो है, यो गर्ने चाल्नेलाई चाहिँ के भन्दो रहेछ, सिभ्स भन्दो रहेछ है। सिभ्स come in holes of different sizes to help separate particles of different sizes from the mixture. So यो सिभ पनि कस्तो खालको हुँदो रहेछ, डिफ्रेन्ट साइजमा हुँदो रहेछ है, साइज इन द सेन्स दुलो, त्यसको दुलोहरू चाहिँ डिफ्रेन्ट साइजमा हुन्छ, कोही के ठुलो हुन्छ, कोही के सानो हुन्छ, कोही के सानो हुन्छ, डिपेन्ड्स अन दि पार्टिकल्स हाउ टु सेपरेट है, साइजेस अफ द मिक्सचरको। अब कुन चाहिँ मिक्सचर कस्तो सेपरेट गर्नुपर्ने, ठुलो ठुलो पार्टिकल सेपरेट गर्नु कि सानो सानो पार्टिकल सेपरेट गर्नु, त्यो डिपेन्ड हुँदै हुँदै चाहिँ के हुन्छ, यो सिभ बनिएको रहेछ है, डिफ्रेन्ट साइजेस अफ होल रहेछ। जस्तै यहाँनिर के भन्छ, विच सिभ वुड यु युज अरे, कुन चाहिँ सिभ युज गर्थ्यो अरे तपाईँले। This is very fine sand that contains small stone and other impurities. यो चाहिँ भेरी फाइन स्यान्ड भनेको पुरा मेन खालको चाहिँ माटोहरू बलुवा अरे होइन, तर यसमा चाहिँ सानो सानो ढुङ्गाहरू पनि छ अरे, अन्त अरू इम्प्योरिटिज भनेको अरू अब नचाहिँदो कुराहरू पनि यसमा मिक्स अरे। सो तपाईँले कस्तो खालको युज गर्नुहुन्छ सिभ भन्दैछ। चुज विच सिभ वुड वर्क फर दिस स्याम्पल अफ स्यान्ड अरे। सो यो स्याम्पल अफ स्यान्ड यो माइन्युट खालको छ है, सानो सानो छ, कस्तो खालको तपाईँले स्याम्पल युज गर्छ। एमा चाहिँ लार्जेस्ट होल अरे, सबसे ठुलो ठुलो दुलो भएको रहेछ हो, बीमा चाहिँ के रहेछ ठिकैको मिडियमको, सी चाहिँ स्मलेस्ट अरे, सानो सानो दुलो भएको सी चाहिँ सिभ रहेछ हो। सो तपाईँले कुन चाहिँ युज गर्नुहुन्छ, यो स्यान्डबाट चाहिँ इम्प्योरिटिजहरू सेपरेट गर्नु लागि चाहिँ कुन चाहिँ युज गर्नुहुन्छ। C. The sieve with the smallest hole
would help remove all the small particles. So अघि जुन चाहिँ भन्यो यो पार्टिकल्समा चाहिँ के छ, सानो मेन पार्टिकल्स है, मेन स्यान्ड हो, त्यसको भित्र पनि के हुन्छ, इम्प्योरिटिज छ, सानो सानो ढुङ्गाहरू, लाइक अरू इम्प्योरिटिज छ भन्दाखेरि चाहिँ हामीले कुन चाहिँ युज गर्नु पऱ्यो, स्मलेस्ट होल, किनभने यो स्यान्ड नै पुरै मेन छ हो, त्यही कारणले हामीले के गर्छ, यो स्मलेस्ट होल्सहरू भएको युज गर्छ. Okay, think how else do you think a sieve can be used? So हामीले यो sieve चाहिँ कस्तो कस्तो कुरामा युज हुन्छ होला, कस्तो प्रकारले युज हुन्छ, कुनै अरू कामको लागि पनि युज हुन्छ. The sieve can also be used to trap and hold onto the pure substances with the unwanted components get filtered out. So sieve चाहिँ कस्तो काममा पनि युज गर्छ भन्दा खालि इम्प्योरिटिज छुटाउनु लागि मात्रै होइन, तर सिफले चाहिँ कोही कोही बेला यस्तो काम गर्छ जहाँ चाहिँ माथि चाहिँ प्योर कुरा ट्र्याप गर्नु हो, तर तलबाट चाहिँ के हुन्छ, सबै इम्प्योर सब्सटेन्सेसहरू चाहिँ सबै फिल्टर बाहिर जानु लागि पनि हेल्प गर्दो रहेछ. जस्तै हेर्नु example, while washing strawberries, the fruit being much bigger gets trapped in the sieve, whereas smaller leaves, dirt, water and other unwanted parts fall through. So चाल्ने है, हामी चाल्नेहरू याद छ नि, के हुन्छ, चाल्नेलाई हामीले आँटाहरू चाल्छ है. सो यो सिभ चाहिँ केमा पनि युज हुँदो रहेछ, जब हामीले केही खानेकुराहरू धुन्छ है, त्यही बेला त्यो खानेकुरामा सानो सानो किरा मैलाहरू हुन्छ नि, सो त्यो धुँदाखेरि चाहिँ हामीले के गर्छ, सिभ युज गर्छ. किनभने सिभमा युज गर्छ त्यो प्योर सब्सटेन्सेस. अब जस्तै यहाँनिर इक्जाम्पल देखाउँछ स्ट्रबेरी चाहिँ माथि वासिङ त्यो सिभमा हालेको छ है, अन्त त्यसलाई धोएर चाहिँ त्यसबाट सानो सानो इम्प्योरिटिजहरू चाहिँ सबै बाहिर जान्छ, अन्त त्यो स्ट्रबेरी फ्रेस माथि सिभमै बस्छ. क्विक चेक, हामी जस्ट चेक गरौँ है, हामीले अहिलेसम्म के पढ्यो. Here is a mixture of different colored rice grains. Which of the four methods you learned about would you use to separate the red grains from other colors? Give reason. So यहाँनिर चाहिँ हामीले ग्रेन्स है, चामल रहेछ, यो चामलमा चाहिँ डिफ्रेन्ट कलर मिक्स भएको रहेछ है. हामीले चाहिँ यहाँबाट चाहिँ के गर्नु पर्यो, कुनै 4टा मेथड हामीले जुन कुन चाहिँ मेथड पढेको थियो, थ्रेसिङ, विनोइङ, सिविङ अन्त ह्यान्ड पिकिङ मेथड चाहिँ 4टा मेथड पढेको थियो. 4टा मेथडबाट चाहिँ हामीले यहाँ चाहिँ कुन चाहिँ मेथड युज गरेर चाहिँ रेड कलरको ग्रेन्स मात्रै छुटाउनु सक्छ अरे. कुन चाहिँ मेथड होला? आई गेस मलाई त ह्यान्ड पिकिङ लाग्यो, तपाईँहरूलाई के लाग्यो? ओके, यहाँनिर छ none of this separation method can be used. Okay, none of this. Threshing can be used only to remove grains or seeds from a large system. So threshing चाहिँ के हो, कस्तो मात्रै युज हुन्छ, ग्रेन सिडहरू चाहिँ ठुलो आइटम्सबाट, स्टेम्स है, बोटबाट चाहिँ रिमुभ गर्नु लागि मात्रै थ्रेसिङ हेल्प हुन्छ अरे, युज हुन्छ अरे. सिविङ क्यान बी युज टु रिमुभ ओन्ली minute, very small particle from a mixture. So sieving के हो, सिभिङ गरेर हामी चाल्दाखेरि चाहिँ खालि माइन्युट पार्टिकल्सहरू चाहिँ मात्रै मिक्सरबाट सेपरेट गर्नु युज हुन्छ. विनोइङमा के हुन्छ, विनोइङ is only used to remove lighter particles that can be blown easily by the wind from the heavier particles. So विनोइङ पनि के हो, remove lighter particles, हल्का पार्टिकल्सलाई चाहिँ हेभी पार्टिकल्सबाट चाहिँ त्यो विन्डको थ्रु चाहिँ लाइटर पार्टिकल्सलाई चाहिँ इजिली उडाएर लगेर चाहिँ हेभी पार्टिकल्स त्यहाँ राख्नु लागि चाहिँ त्यो विनोइङ त्यसको लागि मात्रै युज हुन्छ अरे. आन्सर चाहिँ के रहेछ, ओन्ली ह्यान्ड पिकिङ वुड सेपरेट द रेड ग्रेन्स फ्रम द राइस एज द पार्टिकल्स आर मच लार्जर. सो के हो, ह्यान्ड पिकिङ, मैले भनेको जस्तै के हो, ह्यान्ड पिकिङ मेथड मात्रै युज हुँदो रहेछ रेड ग्रेन्सलाई चाहिँ अरू कलरको ग्रेन्सबाट चाहिँ सेपरेट गर्नु, किनभने त्यो पार्टिकल्सहरू चाहिँ के हुन्छ, अलिकति लार्जर छ, अन्त हामीले इजिली आँखाले देख्न सक्छ. म्याच द कलम रहेछ है. सो विनोइङ चाहिँ केमा युज हुन्छ, विनोइङ युज टु रिमुभ भेरी स्मल पार्टिकल्स फ्रम अ मिक्सचर.
कि used to remove lighter particles that can be blown easily by the wind from the heavier particles. कि only to remove grain or seed from a large stem. So winnowing चाहिँ के हुन्छ अनि threshing के हुन्छ अनि sieving के हुन्छ है match the following. So हामी answers हेरौँ winnowing केमा हुन्छ used to remove lighter particles that can blown easily by the wind from the heavier particles है winnowing यसमा use हुँदो रहेछ अनि threshing only to remove grain or seed from a large stem जस्तै भनेको थियो ठुलो ठुलो स्टेमबाट है बोटबाट चाहिँ के गर्नु ग्रेन्सहरूलाई चाहिँ छुट्याउनु लागि चाहिँ मात्रै युज हुन्छ threshing. अब लास्ट आयो sieving भनेको चाहिँ के हो युज टु रिमुभ भेरी स्मल पार्टिकल फ्रम अ मिक्सचर सो सानो सानो पार्टिकल्सहरू रिमुभ गर्नु चाल्नुलाई चाहिँ के हुन्छ sieving भन्दो रहेछ. And take the correct option to complete the story. यहाँ हाम्रो स्टोरी रहेछ हामीले कम्प्लिट गर्नु पर्यो है राइट टेक गरेर. A farmer harvested his wheat crop and dried the stalks under the sun or rain to separate the grains from the stalk. He handpicked or threshed the stalks. His wife winnowed or threshed the grain to separate the husk and later sieved or handpicked the stones. So then ground the wheat seeds and sieve or filtered the flour. The farmer and his wife got a good price for the flour. So यो एउटा स्टोरी भयो यो चाहिँ हामीले यहाँनिर बिचमा टिक गर्नुपर्छ रेड भएको जग्गामा है. सो यसको राइट आन्सर चाहिँ के रहेछ हेरौँ के रहेछ द फार्मर हार्भेस्टेड हिज wheat crop and dried the stalks under the sun. सो फार्मरले के गर्यो wheat crop उमारेको रहेछ है रोपेको रहेछ. सो त्यो काटेर त्यसको बोट चाहिँ के गर्यो घामको मुनि सुकायो. To separate the grain from the stalk, he threshed the stalk. त्यो ग्रेन चाहिँ स्टक है त्यो बोटबाट झार्नुको लागि चाहिँ के गर्यो उसले थ्रेश गर्यो. थ्रेश भन्ने मिन्स कुट्यो पुरा त्यसलाई कुट्यो है. त्यसको बादमा his wife winnowed the grain to separate the husk and later handpicked the stone. सो उसको बुढीले चाहिँ के गर्यो फार्मरको विनोड है त्यो यस्तो निफान्यो हावाले चाहिँ त्यहाँनिर लाइटर पार्ट लान्छ है विनोड गर्यो त्यो ग्रेनलाई सेपरेट गर्यो उसको खोलबाट. त्यहाँदेखि चाहिँ हातले चाहिँ के टिप्यो ढुङ्गाहरू टिप्यो. She then ground the wheat seed and sieved the flour. त्यहाँदेखि चाहिँ उसले के गर्यो त्यो wheat चाहिँ उसले पिस्यो है. पिसेर चाहिँ के गर्यो उसले चालेर त्यसलाई फ्लोरमा निकाल्यो है. The farmer and his wife got a good price for the flour. The farmer र उसको वाइफले चाहिँ के पायो राम्रो प्राइस पायो त्यो विटको फ्लोर है विटको पिठोको लागि चाहिँ राम्रो दाम पायो अरे. समरी है जस्ट एउटा सर्ट रिकल जस्तै अब समरी ह्यान्ड पिकिङ भनेको के हो मेथड युज व्हेन द पार्ट्स अफ द मिक्सचर आर लार्ज इनफ टु सी. कुन चाहिँ ह्यान्ड पिकिङ जस्तो मेथड हो जहाँ चाहिँ मिक्सचर चाहिँ ठुलो छ हामीले आँखाले देख्न सक्छ अनि हामीले त्यो चाहिँ ह्यान्डले पिक गर्छ त्यसलाई चाहिँ ह्यान्ड पिकिङ भन्छ. त्यसै प्रकारले थ्रेसिङ चाहिँ के हो मेथड युज टु रिमुभ ग्रेन्स or seed from a large stem. So जस्तै अघि भन्यो मकै है धानहरू के हुन्छ फर्स्टमा बोटमा हुन्छ. सो इभन हामीले धान काट्दा पनि के गर्छ फर्स्ट धान चाहिँ त्यो बिटामा बाँधेर हामीले धान चाहिँ भुइँमा कुट्छ है. त्यो कुट्ने पार्टलाई चाहिँ के भन्दो रहेछ थ्रेसिङ भन्दो रहेछ. त्यसै प्रकारले विनोइङ के हो विनोइङ मेथड युज टु रिमुभ लाइटर पार्टिकल फ्रम द हेभियर पार्टिकल्स बाई ब्लोइङ एयर थ्रु द मिक्सचर. सो के हो विनोइङ भनेको चाहिँ धान उयो गर्दाखेरि जब धान कुटिसक्छ त्यो कुटिसक्दाखेरि के गर्छ कुटिसकेर बादमा त्यसलाई पुरा हावामा यसरी निफान्दाखेरि चाहिँ के हुन्छ त्यो लाइट पार्टिकल्सको खोलहरू सबै उडेर जान्छ अनि त्यो धान मात्रै बस्छ. सो त्यो त्यसलाई चाहिँ के भन्दो रहेछ विनोइङ भन्दो रहेछ. अन्त अर्को चाहिँ के हो सिभिङ भनेको चाहिँ मेथड युज टु सेपरेट भेरी स्मल पार्टिकल फ्रम अ मिक्सचर युजिङ अ सिभ. सो सिभिङ भनेको चाहिँ कस्तो खालको मेथड रहेछ जहाँ चाहिँ सानो पार्टिकल्स चाहिँ त्यो मेन पार्टिकल्सबाट चाहिँ
सेपरेट गर्नु लागि है, त्यो अलग अलग छुटाउनु लागि चाहिँ के हो, सिभिङ हुँदो रहेछ। त्यो चाहिँ के हुन्छ, सिभ युज गर्दा, सिभ भने चाहिँ चाल्ने। ओके, थ्याङ्क यू।